what I'm going to do is main app में चाहिँ अब मैले चाहिँ के गरेँ भने return अहिले यतिकै मैले for just example मैले directly pizza place बनाऊँ pizza place त्यसपछि हामी कहाँ जाने रे मेनमा जाने हैन म चाहिँ अब यो तलकोलाई एक्सपोर्ट मात्रै गरेँ कि पिज्जा पेजमा देखाइरहेँ Now let's go to pizza place. Pizza place में क्या करें मैं? अब हमले अब first of all we need to import the data. क्या data दिखाने वाले से we need to import. And if you see here, context में क्या करते हैं? Remember? जैसे कि user को information होती है और login function होती है. From now on there use user what is what and so instead of that what we are going to use is we are going to use selector using count of see function react redux function ma chahi it gets the current store information okay? So basically hamle kun cha information chahiyo particular store cha we have a store malai particular pizza information chahiyo हैन so what we are going to do use selector give me the store that pizza info. So यो चाहिँ अलिकति syntax चाहिँ मैले याद गर्नुपर्छ है. For example, if I want user data, user equals to use selector के हुन्छ? Store मा चाहिँ store dot user info है. यसरी हुन्छ. यो store चाहिँ use selector बाट चाहिँ आउँछ है. यो store बाट आउँछ. यो store भनेको चाहिँ बेसिकली कहाँबाट हो त? यो स्टोर भनेको चाहिँ तिम्रो जुन चाहिँ मेन छ नि यहाँबाट आउँछ यहाँ यो स्टोरबाट आउने कि एकदम स्टोर है हामीले कुन चाहिँ प्रोभाइडरबाट स्टोर प्रोभाइड गरेर चाहिँ त्यहाँबाट आउने कि अनि हामीले त कुन चाहिँ प्रोभाइड गरेर चाहिँ रिडक्स स्टोर प्रोभाइड गरेर चाहिँ हैन त्यहाँबाट चाहिँ अब वी हेभ डिफ्रेन्ट स्टफ्स जस्ट लाइक रिडक्स स्टोरमा चाहिँ के छ पिज्जा इन्फो छ हैन अब मलाई पिज्जा इन्फो चाहिन्छ चाहिँ पिज्जा इन्फो युजर इन्फो चाहिन्छ युजर इन्फो है यो भयो अनि त्यसपछि पिज्जाको इन्फर्मेसन चाहिँ अब पिज्जा भन्ने भेरिएबलमा छ अब पिज्जा भेरिएबलमा के छ त इनिसियली के छ त हाम्रो डेटाहरू टपिङ्समा ससमा ग्लुटनमा या 3 प्रपर्टिज टपिङ्स सस ग्लुटन प्रपर्टिज हैन त्यो छ अब त्यसको पिज्जा डट टपिङ्स पिज्जा डट सस पिज्जा डट ग्लुटन सबै देखाउनु कि डाइरेक्टली एक्सेस गर्नु है भेरिएबल चाहिँ तर मलाई अपडेट गर्नु पऱ्यो भने चाहिँ के गर्ने त मैले डाइरेक्टली अपडेट गर्नु मिल्दैन पिज्जा डट टपिङ्स इक्वल्स टु भनेर चाहिँ गर्नु मिल्दैन है सो रिमेम्बर स्टेट भेरिएबलमा नि हामीले इफ मैले चाहिँ स्टेट भेरिएबललाई एचटिएमएलमा देखाएको छ भने इफ आई हेभ डिस्प्लेड इट इन द एचटिएमएल वो अपडेट मलाई फेरि अपडेटेड देखाउँछ भने के गर्छ हामीले स्टेट भेरिएबललाई युज स्टेट भेरिएबल गरेको छ भने सेट फर्म छ भने चाहिँ फर्म सेट फर्म गरेर सेट फर्ममा चाहिँ अपडेट गर्छ हैन सिमिलरली what we are going to use is हामी चाहिँ add topics भन्ने functionsहरू युज गर्नु पर्यो so we have all of these functions or actions we call them reducer actions we have these actions that we can call these are भनेको functions हो हैन तर त्यसलाई डाइरेक्टली फंक्सन पनि कल गर्नु मिल्दैन जस्तै कि अब ह्यान्डल अन टपिक्समा चाहिँ मैले अब डिस्प्याच एक्सनको सट्टा यहाँ चाहिँ यसरी एड टपिक्स यसरी कल गर्नुको सट्टा हैन टिप्यो भने कल त गर्नु मिल्छ तर यसले एरर दिँदैन तर यसले चाहिँ के गर्छ एचटिएमएल रिफ्लेक्ट गर्दैन है बेसिकली के गर्नु पर्यो त वी निड टु युज डिस्प्याच फंक्सन यसले चाहिँ हाम्रो जसरी सेट फर्म गरेर चाहिँ डिस्प्याच अनि त के फंक्सन कल गर्ने हैन एड टपिक्स हैन अब मैले ससको अपडेट गर्ने एड सस हैन तर यो चाहिँ कहाँबाट इम्पोर्ट गर्नु पर्यो त हैन हामीले जति यहाँ सबै एक्सपोर्ट गरेछ नि योलाई चाहिँ हामी इम्पोर्ट गर्छौँ यो विशेष टाइपको सबै एक्सपोर्ट गरेको त्यही भएर एक्सपोर्ट गरेर नि सो सी एड टपिङ्स फ्रम पिज्जा स्लाइस एड सस फ्रम पिज्जा स्लाइस है पहिला चाहिँ के गर्नु एड टपिङ्समा चाहिँ हामी प्रोभाइड द इनपुट अब
यो इनपुट पनि इफ यु सी हियर हामीले यहाँ दुईवटा छ एटमिकमा दुईवटा छ यो भनेको चाहिँ कलब्याक फङ्सन हो होइन यसमा चाहिँ के हुन्छ बेसिकली स्टेट भनेको चाहिँ इट्स गन टेक द करेन्ट स्टेट भनेको चाहिँ अब इनिसियली चाहिँ इट्स गन बी द इनिसियल स्टेट होइन मैले एकचोटि अपडेट गरेपछि अब नेक्स्ट टाइम फेरि यो कल गर्ने चाहिँ त्यो जुन चाहिँ अपडेट थियो त्यो स्टेट गएर बस भनेको करेन्ट स्टेट अनि यसले चाहिँ के गरेछ यो फङ्सनले चाहिँ इट्स गन अपडेट द टपिक्स प्रपर्टी बेसिकली के गर्छ एउटा करेन्ट सेटलाई डिस्टर्ब गरेर एड अ न्यू त अब न्यू सम काइन्ड अफ न्यू डेटा एड गर्दै गर्छ न्यू डेटा एड गरेर हामीले वाट एभर वी हेभ गिभन इट एज अ इनपुट त्यो चाहिँ कहाँ हुन्छ एक्सन द पेलोड हुन्छ यो चाहिँ अलिकति मैले सिधै छ होइन किनभने यसको चाहिँ एक्सन द पेलोड भनेको चाहिँ अपडेटेड डेटा हुन्छ अरे एड ससमा नि करेन्ट सेट एक्सन डट पेलोड चाहिँ अपडेटेड डेटा अब मैले होइन मलाई अपडेटेड डेटा पठाउनु छैन कहिलेकाहीँ चाहिँ रिसेट गर्ने फङ्सनहरू होइन टगल मात्रै गर्नु पऱ्यो मलाई अपडेट डेटा पठाउनु पर्दैन सो वाट एज द करेन्ट डेटाको चाहिँ अपोजिट ग्रुप टगल ग्रुप स्टेट डट रिटर्न स्टेट नट स्टेट डट रिटर्नमा के हो प्रिभियस भ्यालु यदि ट्रु छ भने फल्स भनिन्छ फल्स छ भने ट्रु भनिन्छ प्लेयर टपिङ्स एन्ड सस के गर्छ स्टेट डट सस लाइक एम्प्टी भनिन्छ स्टेट डट टप import pizza reducer from slicer भन्ने अन्त slicer भन्छ slicer handle on slicer pizza slicer pizza slice control C fail to resolve import redux toolkit from SRC redux store को 33 लाइन अब बल्ल यहाँ हाइलाइटेड भएन हैन तिनीहरु के छ मिस्टेक के हेरेर स्पेलिङ मिस्टेक है सेम थिङ ह्यान्डल अन एड सस हैन ह्यान्डल अन एड सस fail to resolve import redux toolkit from ह्यान्डल सर के प्रब्लम हो यहाँ सर configure stuff दुईटा प्याकेज एड गरेर हुन्छ नि यो चाहिँ यहाँ चाहिँ रिडक्स टुलकिट पनि छ तर रिडक्स टुलकिट चाहिँ होइन हामीलाई चाहिँ यो चाहिँ यो वाला चाहियो copy this, let's copy here. Yeah. So you can just type here. Yes. के आएको रिडक्स टुलकिट अब चाहियो नि त मैले सुरुमा यो चाहिँ एड गर भनेर छ त यहाँ हैन प्याकेज सो इफ यु सी हियर मैले यो रिडक्स टुलकिट चाहिँ हैन यो चाहिँ रङली इम्पोर्ट भएको इन्स्टेड अफ द्याट त्यहाँ जे कपी जे छ त्यही कपी गरेर कहाँ भन्नाले यहाँ उसमा कन्ट्रोल सी अनि त्यहाँ लोकल ब्राउजर यहाँको ब्राउजर सो यसलाई चाहिँ कपी गर यो एट द रेट चाहिन्छ कि होइन एट द रेट त्यसलाई नि कपी गर अनि यहाँ एड गर्दा त्यसलाई नि यहाँ उसमा होइन फ्रन्ट इन्डमा एड ओके यहाँ कता गयो त त्यो मेमोरीमा बस्ने कुरा त्यसलाई चाहिँ अब डाटाबेसबाट ल्याउनु पर्यो अच्छा हामी जस्ट कटिसकेमा त्यस्तो त्यो पिज्जा पेज कसरी देखाउने रे बिर्स यहाँ गयो पिज्जा पेज कता गयो हाम्रो पिज्जा पेज होम पेज
के भन्छ Code is not this. What the name of this is. Store is not. Store. Four. One. Plus. fail to reach up slice pizza slice from गरिसके does the file exist पिज्जा पेज हाल्नु पर्यो नि त होइन हामीले एलिमेन्टमा गरे पेजेसमा गयो पेजेसको पिज्जाको पेजमा गयो पिज्जाको पेज र JSX गरे एक्सपोर्ट पिज्जा पेज Selector is not defined. Use selector import for your सर yes. मैले यो होम पेजमा गएर पिज्जा पेज हुन हालेँ होइन के त्यो माथि रिटर्न गर्दै नि भाइले यहाँ के हो? गो ब्याक सो अहिले त्यो अरु के चेन्ज नगर डोन्ट चेन्ज एनिथिङ गो ब्याक कन्ट्रोल जेड डोन्ट डु नि रुक्न यहाँसम्म त्यसलाई हटाइदियो यहाँ मैले कमेन्ट हाल्थेँ हेरेँ यहाँसम्म यहाँसम्म ठिक छ होइन यसको रिटर्नको माथि गो टु अप रिटर्न रिटर्न अनि त्यहाँ चाहिँ पिज्जा पेज रिटर्न डिट गर्दैन पिज्जा पेज भने आएन कि आयो होइन सो ओके नाउ गो ब्याक नाउ गो टु ब्राउजर है अनि फेरि यो पछि यो चाहियो तलको रन हुँदैन अहिले पछि वी विल जस्ट कमेन्ट आउट द्याट पिज्जा पेज अब के के हेरेर आयो त fail to reach up import slice pizza slice from this does the file exist रे Okay, now go to your Pizza page. pizzapage.jsx. Go to pizzapage.csx. pizza page.jxs हैन अब now go up. तिम्रो चाहिँ स्लाइस कहाँ प्रेट गर्यो तिमीले वेजिटेबल स्लाइसर होला स्लाइसर हैन सो गिभ द नेम स्लाइसर ए सेभ इट now go back to स्लाइसर हो के हो खै हेर लेट्स सी स्लाइस गर्ने फोल्डर छ त्यहाँ पिज्जा स्लाइस डट जेएस दिनुपर्छ डट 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 हो प्लेसमा छ तिम्रो हेर पिज्जा पेज त्यो इफ यु आर नट सर्टन के गर भने बडा सजेस्ट जस्ट कमेन्ट दिस एन्ड गो टु यर एड सस भन्ने हो नि त हैन सो कन्ट्रोल कन्ट्रोल स्पेस र यु क्यान जस्ट तिम्रो चाहिँ इम्पोर्टलाई हटाइदिने गो टु यर फङ्सन कहाँ इम्पोर्ट गर्नुपर्ने कन्ट्रोल ट्याब इट विल गिभ यु अप्सन्स सो इट इज गोइङ फ्रम के मिसिङ थियो डट डट एउटा एक्स्ट्रा डट डट अब तिमीलाई सेम थिङ तिमीलाई अब के इम्पोर्ट गरेको थियो भने एड टपिक्स होइन सो डु द्याट एज वेल त्यहाँ कर्सर लगा त्यहाँ अनि पहिले थियो होइन तपाईँको त्यो कोडमै त्यही त पहिला त त्यो तिम्रो यो मेरोमा पो स्लाइसर भन्ने फोल्डर कतै अर्कै ठाउँमा थियो नि त सो तिम्रो त्यो पाथ चाहिँ मिलेन कि अन्डर अन टपिङ गयो यो गयो कन्ट्रोल ट्याब कन्ट्रोल स्पेस यो गऱ्यो अर्को पनि छ नि एड टपिङ्स एड सस
क्लियर एभ्रिथिङ टगल क्लियर एभ्रिथिङमा बनाउनु भयो कि छैन ट्राई गर तिमीहरू क्लियर एप्लिकेसन भने त्यसै बनाऊ क्लियर एभ्रिथिङमा बटन राख एउटा फङ्सन कल गर फङ्सनमा यो पिज्जा स्लाइसको एक्सनलाई कल गरिदियो will come after lunch and this is further explain एन्डलन सस there's a bunch of stuff अलिकति कहाँ छ एन्डलन सस अलिकति रिमेम्बर गर्नुपर्छ तर एउटा सेटअप भइसकेपछि त्यसलाई नै रिपिट गर्दै जाने basically remember slice create गर्दाखेरि we need some kind of initial value initial state then we add reducer function or reducer actions which will update the state of that slice then हामीले सबै एक्सन्सलाई एक्सपोर्ट गर्छ plus the reducer as well then we publish this we update it in the store we add it in the store and then के गर्छ हामी प्रोवाइडरमा त्यो स्टोरलाई we encapsulate that store that provider the main application with the provider and then whenever we want to use we have two components from React Redux that is use selector to get the current value current state and we have the dispatch functions to call the reducer actions right एन्डलन क्लियर सस भन्ने बनायो अब यसमा प्यारामिटर के दिने भित्र प्यारामिटर चाहिन्छ र यति कल गरिदिने क्लियर सस भनौँ है त यो गरेँ अनि एउटा यो बनाउनु पऱ्यो नि त मैले कन्ट्रोल सी गरेँ कन्ट्रोल बी गरेँ पाइदैन डिस्प्याच भन्ने गयो एड सस स्लाइस नबनाएन हामीले एड सस क्लियर एभ्रिथिङलाई नि एउटा बटन बनाएर क्लियर एभ्रिथिङको लागि के छ हामीसँग एक्सन्स छ नि होइन प्लस टगल ग्लुटेन भन्ने एक्सन्स छ त्यो कल गर त्यो ट्राई गर हेरेर के पर्ने कन्ट्रोल ट्याब ठिक छ एभ्रिथिङ छ सो हामीले चाहिँ के गरेको छौँ भने बेसिकली लेट्स गो टु अब हामीले अब पिज्जा पेज भन्ने त बनाएन त पिज्जा पेज गयो नि त होइन बेसिकली अहिले चाहिँ वाट यो त इन्स्टेड अफ रिटर्निङ द होल कम्पोनेन्ट रिटर्न पिज्जा पेज यो गयो के हुन्छ पिज्जा पेज सो त्यसको तलको चाहिँ यही रिटर्न छ नि त होइन तलको जाँदैन कि त्यसरी अहिले चाहिँ पछि चाहिँ ओके अब चाहिँ के भयो त पिज्जा आयो वर्क्स होइन सो लेट्स सी दिस does it work so if you see here pizza page let's go pizza page चाहिँ म्याप गर्दाखेरि do we have this यसमा चाहिँ I would suggest you to have a key index गरेर राख्दियो भने हाई राख्दियो that will यसले चाहिँ यिनीहरू सल्भ चाहिँ अरू अनि अर्को चाहिँ म्याप गरेकोले ओके अब यहाँ चाहिँ के गरेर सो फर्स्ट अफ अल करेन्ट स्टेट चाहियो करेन्ट स्टेट अफ वाट पिज्जा होइन सो वाट यु रिक्वायर इज अ करेन्ट स्टेट अफ पिज्जा So we are going to get it using अब हामीले चाहिँ अब React Redux भन्ने प्याकेजबाट we are going to use two things one is use selector to get the current information another is use dispatch to call the dispatch action or reducer actions right
अब सुरुमा चाहिँ वी गेट द यो पिज्जा इन्फर्मेसन होइन अब तिमीलाई चाहिँ पिज्जा इन्फर्मेसन भयो अब पछि गएर अब स्टोरमा चाहिँ इफ यु हेभ अनदर लेट्स से कलेक्सन अफ युजर कलेक्सन ट्रान्जेक्सन त्यसो भने यु क्यान जस्ट गेट द डाटा जहाँ जहाँ चाह्यो त्यहाँ त्यहाँ त्यसको के छ त इनिसियल सेट पिज्जा भयो भयो क्लियर भयो के छ त वी हेभ टपिङ्स प्लस सो करेन्ट सेट विल हेभ टपिङ्स वाट इज द करेन्ट सेट इनिसियल मसरुम मात्रै होइन ओके Did you get this? So if you add, let's say anchovies add pizza ko step update. Now if you see the step in the tree diagram, wait. Let's see. Yeah, I'm going to go. You want to see dialysis? Remove this unused and let's just go. Okay. So initial ma ke cha ta mero pizza info ko information I have just have mushroom and pepperoni. That's my initial step. If I add it, see now if you go and check, let's see, play garyo bhane olives on for the ferry. Let's see, okay, particular initial step ma your case ma you can just go step by step. Okay, initial step हैन and then मैले add topping गरेपछि के step चाहिँ के भयो हैन then फेरि मैले add toppings गरेपछि what is my next step, see it goes step by step. Then if you add chilies, add sweet chili in case of sauce, मैले कुन चाहिँ कल गरेको add sauce कल गरे हैन. If you click on this, see this gets updated. And if you want to see the chart, तो अपडेट भएपछि डोममा पनि अपडेट भयो डोम बनाएर so it updates in the DOM as well. If you want to visualize it in the tree diagram as well, you can see, you can just play. तर किन प्ले भयो You can just go back. What is the functions? So you can just play. So if you see here, see first initial, त्यसपछि यो add toppings गर्दाखेरि पछि के हुन्छ, add sauce गर्दाखेरि के हुन्छ, what is the value हैन कतिवटा के add गर्छ, स्टेटहरु के अपडेट गर्छ, you can just see. Now what I'm going to do is add few buttons, right? So instead of just adding here, what I'm going to do is add मान्छे पुरै स्टोर भयो button. So clear everything. Clear everything on click and check. What I'm going to do is I'm just going to directly call here this patch. Let's call clear toppings and sauce. Let's just directly call it. And in this case, what I'm going to do is button toggle gluten. Let's call this on click. This patch toggle gluten from picture. Now let's see here. So I have two things. What I want, two buttons, two extra buttons. So what I can do is I'm just going to refresh it. And what's my initial step? So initial step, if I do clear everything, so it's going to clear everything. See, it will change, it will clear the toppings and sauce. If I toggle the gluten, let's go back and check in the tree diagram and check the value. See false. True. False. So it's just toggles. So basically what we have learned is we have a general store and we have few reducer actions which will update the store. Okay? Now if you want to add anchovies, you can clearly do it. Now if you see anchovy added. And this way what you can do is you can create a general copy in the client side. जैसे कि user को data को एउटा copy राख्ने and if there is an update, you can update
in the let's say in the store, and then displayed in the view. Okay? So basically, what we are going to follow is the basic the flux pattern. Flux pattern. So Flux pattern. Let me go back. Redux. त्यो होइन होला अब के Okay. Basically, there's going to be a store. Your store ko लागि भनेर अब it can start with action as well. त्यो पनि I'll show you. Actions भनेर चाहिँ कहाँ हुन्छ अब fetch let's say fetch the pizza toppings detail. Backend बाट पनि fetch गर्नुपर्छ डाइरेक्टली हैन सुरुमा fetch गरेर we can dispatch an action and operate the store and display it in the view as सो well. पिज्जा स्लाइसर भन्ने चाहिँ कुन चाहिँ भयो अहिले चाहिँ पिज्जा स्लाइसर भन्थ्यो नि सुरुमा Slice भनेको चाहिँ यो स्टोरको पार्ट Store. स्टोरको पार्टमा चाहिँ त्यो चाहिँ डेफिनेसन एज अ डेफिनेसन हो कि सो स्लाइसर इज अ डेफिनेसन अनि त्यसको डेफिनेसनको चाहिँ एक्सन्सहरू चाहिँ यहाँ डिस्प्याच एक्सन्स गर्दाखेरि त्यसले चाहिँ डिस्प्याच गर्नु पर्यो डिस्प्याचर भन्ने उसमा हुन्छ होइन पेजमा हुन्छ होइन Let's map this stuff. Let's go to user slice. So if you see here, ल स्लाइसबाट जाउँ न त so let's go with the Slice. Let's go with the view पहिला हैन view भन्दा नि स्टोर है so where are the stores हाम्रो स्टोर्स कता हुन्छ रिडक्स स्टोर Redux स्टोरमा हैन अब जतिवटा स्टोर हो नि we can publish it here अब युजर स्टोर छ नि युजर स्टोर पनि एड गर्न मिल्यो Pizza. बेसिक कतिवटा स्टोर छ अब यो स्टोरको चाहिँ डेफिनेसन or the different actions that you can perform सबै कता हुन्छ त पिज्जा स्लाइसमा हुन्छ we call it slices हैन so in our case we have the pizza slicer pizza slice यहाँ चाहिँ के छ त हाम्रो first of all we define an initial state हो यो स्टोरको इनिशियल स्टेट हैन and then list of फङ्सन्सहरू actions मा चाहिँ के गर्ने कसरी अपडेट गर्ने what are the things that you can update from the actions you list them up and you export them so you have the exports right all of those actions individually export गरेको हुन्छ plus you export the reducer as well reducer भनेको basically list of actions that can be performed right to update the store okay then I have view view मा चाहिँ के गर्नु पर्यो त पी भनेको पिज्जा पेज एचटिएमएल पेज view भनेको चाहिँ basically you need to get the store value current state value and then display it in the web application त्यो भनेको चाहिँ हाम्रो के हुन्छ त pizza page so see now for view you need to get the store value भनेको चाहिँ you need to import it from the pizza Store. हैन so first of all we need to get the current state of the pizza store get it and display it in the view अन्त तपाईँले त डिस्प्याचर र एक्सन त एउटा पेजमा हालिदिनु भयो नि त होइन भ्यूभित्रै okay now a view what can happen in view is from view you can call multiple actions and your actions let's say your actions are के हुन्छ त handle on topics handle on add topics and that is going to be our actions and that particular action will call some kind of dispatcher action so there can be this is an action where it can have multiple dispatches multiple objects in the store as well so if you want to Okay. let's say in this function let's say so let's say एउटा add let's say combo हैन एउटा चाहिँ combo let's line let's call this button and let's say add and chovis and AOD. So this is a combo. So now in this place, what I'm going to do is I want to click. Let's call a function called. Let's call a function called add combo. And this combo, what I'm going to do is add. First, I'm going to add the topping, that is anchovies. And second is going to be the sauce, that is AOD. And in this case, AOD.
And you add combo because I need to define it. Let's call it add combo. So basically this is an action. Like action to add topping and sauce. So add combo means what we have is topping, comma sauce. So two inputs. So to update the topping and sauce, we need two dispatch actions. That is dispatch add toppings. Topping as an input, and then we need another dispatch add sauce. Add sauce. Add sauce. So add sauce means whatever sauce we put as an input. And similarly, what I can do is instead of just add anchovies and really we can say add. Let's say give me another combo. Mushroom and let's say barbecue. So if now let's go back to my page. So if I want to add anchovies, that is particular action, right? You have to add combo and action. So what I'm going to do? Click, see, anchovies and you will add. If I click both, see, mushroom and barbecue. So basically, what we are doing, we are calling an action, and that particular action will have dispatch multiple dispatch function that will update the store. Right? Remember, only dispatch actions can update the store. Right? Another action also called. So action भनेको basically हामीले जुन चाहिँ फंक्सनहरु क्रिएट गर्छौं त्यही हो actions that can have multiple things. Right? And then we have dispatchers. Dispatchers चाहिँ के गर्छ त जहिले स्टोरलाई अपडेट गर्छ. हो स्टोरलाई अपडेट गर्ने बित्तिकै यसको भ्याल्यु अपडेट हुन्छ. फेरि भ्यू आउँछ. पिज्जामा चाहिँ इनिशियल स्टेटबाट चाहिँ अब करेन्ट स्टेटमा चाहिँ अब it will change. So if you go back to our Redux, see here, and add sauce. So see here. So these are all dispatch actions, right? Now if you see here the current state, there are 3 toppings, 2 sauces, and that particular will be displayed. This will be updated, and this will be updated in the view as well. Right? So if you see now, that's been updated in the view. Right? So now, if you provide any other actions, that will follow the same circle. Right? So it cannot go from actions to view and view to source. So alikati illogical. So it only follows one direction. So मैले अब डिस्प्याच भन्ने छुट्टै पेज बनाएर बनाउनु भयो हैन. डिस्प्याचर भन्ने छुट्टै पेज हैन कि कल हेर ल ए त्यो कल हो. यो दिस इज द डिस्प्याच. यो डिस्प्याचर भने चाहिँ बेसिकली हामीले जुन चाहिँ सेट भेरिएबल हुन्छ सेट फर्म डेटा भनेको छ के डिस्प्याच दिस कल दिस एन्ड द्याट विल ओन्ली अपडेट दि not way update हुँदैन. So all of the stuffs डिस्प्याच लेख्यो भने मात्र हुँदो रहेछ. लाइफ साइकल पनि भयो. So basically like one I said, so if you want to refer to this diagram, you can still do the same. So there is a store, general store. There is a component that where UI part will come. के भनेको चाहिँ actions, not actions, sorry, views हैन. Views मा चाहिँ अब क्लिकहरु बटन गर्ने हुन्छ हैन. क्लिक गर्ने बित्तिकै के गर्छ त it will trigger some kind of actions. So triggers actions हैन. So trigger actions मा चाहिँ के हुन्छ त basically bunch of dispatch actions हुन्छ. त्यसले चाहिँ dispatch to reducers. अब reducers भनेको चाहिँ के हो basically स्टोर. हाम्रो स्टोरमा हामीले जुन चाहिँ हामीले यो लेखेको छ नि यिनीहरु एक्सन्सहरु कल गर्दिने त्यसले. नाउ त्यसले के गर्छ बेसिकली अपडेट द स्टोर. त्यति अब यही फलो गर्नु दिस लाइफ साइकल विल अलवेज फलो. पछि गएर पनि अब अलिकति कम्प्लिकेटेड लाइक अप्टिमाइज वेमा पनि लेख्छौँ हामी बुक्सहरुको युजर्सहरुको एक्सन्सलाई छुट्याउँछौँ स्लाइसेसहरुलाई छुट्याउँछौँ अनि what we're going to do is slice this the pages. Okay, now
यो त भयो हाम्रो नर्मल पिज्जाको लागि भनेर एक्जाम्पल होइन. अब नाउ वाट वी आर गोना डु, वी आर गोना युज द रियल डेटा. रियल डेटा भनेको के हो त? हाम्रो लाइब्रेरी म्यानेजमेन्ट सिस्टममा के छ रियल डेटा? Let me just go to REDUCX. Let me just it's a page height गरिदिन्छु. सुरुमा सिम्पलबाट सुरु गरौँ है त. अब के गर्नु पर्यो त मैले? सो आई निड टु फर्स्ट अफ अल लोड दिस डेटा हो. लोड गर्नु पर्यो यसलाई. Fetch. यो लोड भनेको चाहिँ वाट यो भनेको के हो त? Fetch. लेट्स कल दिस Fetch. भन्दा नि लेट्स कल दिस. यसलाई चाहिँ कतै स्टोर गरेर ल. अब अघि पिज्जाको डेटा भनेर चाहिँ यसलाई चाहिँ कहाँ स्टोर गर्नु त? दिज आर अल अफ द Dot. डेटा होइन. सो वाट वी आर गोना डु इज वी आर गोना क्रिएट अ बुक स्लाइस फर्स्ट अफ अल है. अनि बुके बनाएन नि सुरुमा चाहिँ सो युजर मात्रै बनाऊ. सो वाट वी आर गोना डु इज स्टोरमा गएर फर्स्ट अफ अल हामीले चाहिँ अब यहाँ चाहिँ अब के हुनु पऱ्यो? बुक इन्फो भनेर एउटा बनाउनु पऱ्यो होइन. वी निड सम काइन्ड बुक रिड्युसर एज वेल होइन. अब यसलाई डिफाइन गर्नु पऱ्यो, रिड्युसरलाई डिफाइन गर्नु पऱ्यो. यसलाई होइन वाट वी आर गोना डु इज लेट्स गो टु स्लाइस right, and let's create a file called book slice JS. So first of all, when we are creating a slice, what do we need to import? Create slice from Redux toolkit. Oh. Now our Redux slice create गर्दाखेरि first of all, let's just keep it in. Okay, so basically के चाहिन्छ हामीलाई त? First of all, initial state. Initial state मा what we require is initial state मा चाहिँ के भन्छ त्यसलाई? बुकको इन्फर्मेसनहरु. Let's see. So let's see. Let's create a selected book. So if you see in the book page, let's see home page. हामीले चाहिँ के गरेका छौँ भने सर्च बुक्स भनेर चाहिँ हामीले प्रोभाइड गरेका छौँ हैन. So what I am going to do is in book slice, let's say selected books or search books or books. Let's just say books for now. Right? So give it an empty. Right? अब अरु प्रपर्टीहरु पनि आउन सक्छ. अब त्यसमा चाहिँ अब कस्तो हुन्छ भने करेन्ट बुक, let's say करेन्ट बुक and यसरी पनि एउटा अब्जेक्ट पनि दिनु हुन्छ, empty object doesn't matter. But what I want to do is I want a list of books. यो बुक स्लाइस स्टोरमा चाहिँ I want a list of books for you. Right? अब लिस्ट अफ बुक्सलाई के गर्नुहुन्छ? बुक स्लाइसमा goes to create slice. So similar to pizza slice, I am just creating a book slice. And book slice ma let's create a name. Let's call it book. Let's call it books. Then give it an initial step, and give it a reducers. Reducers ma ke हुन्छ त? Let's say set books. Let's call it set books. जस्तै कि हामीले एड टपिङ्स भनेर चाहिँ एड बुक्स भनेर चाहिँ हुन्छ तर सेट बुक्स भनेर हुन्छ तर नाउ स्टेट कमा एक्सन. whenever we have an action, that means के अपडेट गरेको थियो भनेर हैन. So now what we are going to do is state dot books मा चाहिँ के हुन्छ त? एक्सन भित्रको or what we can do is so यसको पेलोडमा चाहिँ instead of add books, instead in this case, in the case of pizza, what we are doing, we are just adding new values, you know. In case of books, what we are going to do is we are going to send the whole array, just not one particular book, just the whole array, right? So that's why set step books ma जे एउटा नयाँ array पठायो नि we are going to just update, right? So leave as it is for now. अब यसलाई चाहिँ के गर्नु पर्यो? We need to export the actions, you know. So for that, so we can do this. So हाम्रो के छ action sir? Export cons. What is the action? Set books from कहाँ book slice dot actions and export into default book slice dot reducer.
So हाम्रो बुक स्लाइस के भयो .set books. Yes. ए अँ सरी सेट अरे यसको सट्टा हटाइकन प्लिज यति गर्दा नि यस्तो गऱ्यो नि गऱ्यो न यो गरेर चाहिँ पछि गऱ्यो नि चाहिँ भन्नु बुझ्छ है सो सेम थिङ एज द्याट नाउ अब के गर्नु पऱ्यो त वी निड टु गो ब्याक टु आवर स्टोर अनि इम्पोर्ट दिस रिड्युसर यो रिड्युसर चाहिँ कहाँबाट आउँछ त इम्पोर्ट बुक रिड्युसर फ्रम slice/book slice. See, okay. Now let's go back. Basically, we are imported the book views. Now, we have created a store. Now, what we are going to do is, if you see in the book slice, what is the initial value of the books? Empty array. So what I am going to do is, bookstore bata, I am going to use the books. And that's what I am going to do. I am going to display it in the home page. Let's go to home page. Now, books first of all, const, let's say, let's call it bookstore equals to use selector, get the current state, and from the current state, get state dot book info or whatever you have given in the name. So what was the book info? So I got the bookstore. Now your bookstore भित्रको books भनेको is the array that I want. So from the bookstore, what I require books भनेको particular array. If you see here, instead of this initial value, what I can give? Book store dot books. No? त्यति गरेको बुझ्यो हैन? Bookstore भनेको स्टोर आयो त्यसको करेन्ट स्टेटमा के छ बुक्सहरु छ जस्तै कि सिमिलर टु पिज्जा let's go to pizza page. See here हाम्रो पिज्जा भनेको के त स्टोरको पिज्जा इन्फो थियो हैन यो पिज्जा भित्र के हुन्छ टपिङ्स हुन्छ सस हुन्छ देन ग्लुटेन अर समथिङ लाइक द्याट हैन so त्यो भित्र हाम्रो बुक स्टोर भित्र के छ त बुक्सको इन्फर्मेसन हो so if I want a list of books that I want to display, I've got a property called books. Let's go bookstore dot books. If you see in the book slice, I mean key initialize the books on initialize, it's an object with books. If you go to home page, import the bookstore and use the property books. So that's my initial step. Initial search book variable. So now let me see if there is an error. So now since my initial state मैले update गरेको छैन नि त हैन बुकलाई so for initial state my initial books are 0 in count हैन अब मलाई के गर्नु पर्यो I need to fetch the data. Fetch the data from where? Where should I fetch the data from? मेरो इनिशियल बुक स्टोरमा के छ बुक्स त खाली छ नि त हैन सो इनिशियल data is empty. Looks like. So my initial book is empty. So where should I get that data from? Database. Database to get it from database, what to do? How to get the data? Using API. API कसरी कल गर्छ? Bookstore को books. How do you call the API? Using access. So what I'm going to do, access से पहले कॉल करता हूँ. Let's call it. Let's say const fetch. Now we need to create some kind of actions. Okay? An action to fetch books. Let's call it const fetch books. Fetch books. What we're going to have is it's just going to be a function.
फेसबुकले चाहिँ what's going to do is data, let's say response also await, this needs to be asynchronous, await API processor. So API processor मा method के होता get or get त्यसपछि URL के होता localhost 9000 API/v1 slash if I go to my backend so if I go to my backend, if I go to my rest.http let's see get request, this is also an authenticate तिमीलाई I think तिमीहरूले चाहिँ के गर्नु पर्थ्यो भने एउटा pub books भन्ने चाहिँ publicly available booksहरूको चाहिँ लिस्ट पाउनु पर्थ्यो हैन so I think that was supposed to be created तिमीले क्रिएट गरे त्यो I think प्रेम सर आउँदाखेरि बनाएको थियो what does it do? It will fetch the currently available books. Right? So let me just create few books. Let me create some view books. An error. Login. Token. Let me just create some books. Right? Post. Book storage not defined. Create bio. If I try to get the book, where is the pop? Okay, pop book I think it was supposed to. Books so create the गर्छ तर यसले चाहिँ एक्टिभ हुँदैन so what I need to do is just turn it to active for now. Create by default is going to create an inactive book and to display in the publicly available books I just need to create inactive. अब यो पार्ट चाहिँ हामीले पछि गएर त्यो जुन चाहिँ CMS बनाउँछ त्यसमा चाहिँ क्रिएट गर्छौँ है. Now refresh it, send the books again. Now if I see I got the one data. So एउटा बुक आयो नि त हैन. Now हाम्रो केसमा के गर्ने त I need to call that particular endpoint. Endpoint के हो त हाम्रो? What's our endpoint? So book endpoint भनेको /book/publicly available books. pub/books. So if I go here slash method this was the URL and this was the other case हामीलाई anything required for this other case चाहिदैन नि it's just a get method the URL we don't need any authorization केही चाहिदैन is private false सबै के पनि चाहिदैन so what I can do is private पनि false हो यो is refresh token is it refresh token no हैन यो पनि false आएको नि so what basically this function is going to call the API and your response मा चाहिँ के आउँछ let's see the response it's private false किन private false हो र अब यो फेसबुक भने कहिले कल गर्नु त वेरिएबल कम्पोनेन्ट इज लोडेड भनेको युज इफेक्टमा हैन सो युज इफेक्टको फंक्सनमा चाहिँ कल दैट फंक्सनमा चाहिँ फेसबुक्स हैन यसलाई चाहिँ इम्प्टी डिपेन्डेन्सीज दियो एक्चुअली चाहिँ कल गर्दै इनिशियल हैन नाउ इफ आई गो ब्याक टु माई वेयर इज माई यस आई गो ब्याक हियर कन्सोलमा गएर हेर्यो भने चाहिँ रेस्पोन्समा के आयो स्टेटस आयो books here are the same so I have one active book let me add a bunch of books right let me just add a few books few more books let me go back to my recipe let's go this one day I'm just updating the REDUCX time so that I can let's create a login. Come on.
कहाँबाट गर्नुभयो बुक बुक पोस्ट बुक क्रिएट कसरी गर्ने you need to call the post API अनि एक्टिभ इनएक्टिभ भन्ने कहाँबाट दिने रे so if you go to login get the access token paste that in the token authorization part गयो त्यसपछि create a few data है so now मैले चाहिँ 3-4 वटा क्रिएट गरे if you go back to your तपाईले गेट पो गर्नुभएको सर गेट गर्नुभयो क्रिएट हैन गेट गर्नुभयो क्रिएट गर्यो yes sorry so I need to create a page माथि होला सर यही त्यही हो अनि error creating book error creating book just say okay the same name ISBN पनि फरक हुनु पर्यो अब एक्टिभ भयो कि इनएक्टिभ भन्ने कसरी थाहा हुन्छ रे back in run now if I go to my database just refresh it see I have 5 books so if you see the status of each if you see the status के छ त by default it is inactive active बनाउने part चाहिँ we cover it later के भनेको चाहिँ अब just simple admin page मा we are just going to send some object API call now in this case what I am going to do I am just going to convert it into active manually अहिले चाहिँ manually राख्छ active so I have 1 2 3 4 so I have 4 books that is active 1 book that is inactive I'll just leave the last one as inactive right now if I go back to my LMS home page and just see just refresh this page if I refresh this page now so I have got error I'm not error sorry so I have got this book API which is calling the book API I am getting the books that are active so I have got 4 books that are active अब यसलाई चाहिँ हामीले के गर्नु पर्छ हामीले यहाँ डिफाइन यहाँ डिस्प्ले गर्नु पर्यो बेसिकली के गर्ने हो म्याप हैन फेच गर्नु पर्यो मैले के त फेच गरेर सर्च बुकलाई डाइरेक्टली अपडेट गर्यो अब त्यो भनेको त हाम्रो स्टोर अपडेट भयो भएन नि त हैन अब स्टोर अपडेट गर्न के गर्नु पर्यो अब यो बुक्स भन्छ नि बुक स्टोर त्यसलाई अपडेट गर्नुपर्छ नि हैन सो टु अपडेट द्याट बुक्स भन्ने प्रपर्टी हामीसँग के छ किन सेट बुक्स भनेर रिड्युसर एक्सन छ हैन सो व्हाट यु नीड टु डु फर्स्ट अफ अल सर किन फेच गरेपछि डाटाबेसबाट फेच भयो हैन देखायो अनि त्यो फेरि किन उस गर्नु पर्यो त डाटाबेसमा त त्यो एक्टिभ इनएक्टिभ देखिन्छ हैन जस्तो 3टा एक्टिभ छ तपाईको अनि 3टा एक्टिभ त्यहाँबाट ताने हैन अनि फेच गरे अनि फेरि अनि तपाईले के रे अनि स्टोरमा चाहिँ फेरि उस गर्नुपर्छ पर्दैन सो एकछिन त्यो पार्ट पनि अब पछि आउँछ यो यहाँनिर यहाँ एक्टिभ भएको मात्रै देखाएको छ हुन्छ नि त्यो चाहिँ अब विल सी अहिले किन गरेको यो चाहिँ एक्चुअली यो पार्ट चाहिँ चाहिँदैन कि हामी यो किनकि हाम्रो ब्याकएन्डबाट सबै एक्टिभ बुक्सहरू आइरहेको छ नि हैन सो दिस इज एक्चुअली नट रिक्वायर्ड ओके एनी हाउ सी अब हाम्रो केसमा के आयो त फेसबुक्स त गऱ्यो यो एपिआई कल त भयो सो वी हेभ फेस द बुक्स अब हामीले के गर्नु पऱ्यो कि त हामीले सर्च बुक भन्ने अपडेट गर्नु पऱ्यो वाट पास भएको सो कि त हामीले सर्च बुक भन्ने अपडेट गर्नु पऱ्यो अर वाट वी क्यान डु इज वी क्यान त यसले के युज गरेर त बुक स्टोरको बुक्स भन्ने भेरिएबल अपडेट गरेर युज गरेको छ नि त हैन कि त मैले बुक स्टोरको बुक्स अपडेट गर्नु पऱ्यो सो विच इज मोर प्रिफरेबल बुक स्टोरको स्टोर अपडेट गऱ्यो चाहिँ इट विल अपडेट द ग्लोबल स्टेट एन्ड द्याट्स वाइ वी क्यान युज द्याट स्टेट इन एनी अदर के भन्छ कम्पोनेन्ट एज वेल है सो त्यसलाई अपडेट गर्न चाहिँ के गर्नु पऱ्यो त वाट सुड बी डन सिधै बुक स्टोरकोबाट म्याप गर्नु पर्दैन के छ
अब किन नगरे भने आज त्यसलाई उसको लागि सेट बुक्स गर्ने कल गर्ने अनि के अरे के भन्छ what we can do is हामीले चाहिँ डाइरेक्टली instead of using the search book what we can do is यो सर्च बुक स्टोर त यसरी बुक स्टोर डट बुक्स डट म्याप गरे पनि हुन्छ क्या के फरक पर्छ तर किन सर्च गरेको चाहिँ आज हामीले त्यो फाइनेन्सियल पनि गरेको छ कि किन गरेको हाम्रो एउटा सर्च फिल्टर चाहिएको त्यही भएर चाहिँ हामीलाई ओरिजिनल सोर्स त चेन्ज गर्नु छैन नि त we need to only change this part that's why we have this so we'll see so अब हामीले यो अपडेट बुक स्टोर र अपडेट कहिले गर्नु पर्यो त हामीले पेज गइसकेपछि गर्नु पर्यो हैन सो दिस इज द एक्सन सो यसलाई चाहिँ के गर्ने त अब डिस्प्याच we need to so tell me के गर्नु पर्यो सो उता कल गर्नु पर्छ सेट बुक्स भन्ने सेट बुक्स भने कसरी कल गर्छ डिस्प्याच सो डिस्प्याच कल गर्न के गर्नु पर्यो सुन्नु युज डिस्प्याच dispatch equals to use dispatch so पहिला initialize गरे dispatch function so then we need to dispatch set books set books भने अब इम्पोर्ट गर्नु पर्यो सुन्नु फ्रम वेयर बुक्स लाइक्स अनि त्यसपछि इनपुटमा के भर्नु पर्यो रेस्पोन्स सम काइन्ड अफ पेलोड भने चाहिँ बुक्स सो अनि के हुन्छ सो इट इज रेस्पोन्स डट बुक्स रेस्पोन्स डट बुक्स हो यसले के गर्यो यसले वाट डज दिस डु बुक्सले के गर्छ हाम्रो बुक स्टोरको बुक्सलाई अपडेट गरिन्छ सो इट्स इज अपडेटिङ स्टेटको बुक्स अनि स्टेट भनेको बुक स्टोर भयो त्यसको बुक्स भन्ने प्रपर्टी अपडेट गरिन्छ अपडेटेड विथ वाट एरे अफ बुक्स द्याट इज कमिङ फ्रम द एपिआई बुक्स भन्ने छ हाम्रो हैन त्यो सो बुक्स भनेर प्रपर्टी बुक्स भन्ने प्रपर्टी त्यहाँ हैन कि उसमा के सर रेस्पोन्समा so if you see the response here so status this is the response we have books basically is an array त्यसलाई नै मैले सेट बुक्समा चाहिँ पठाइदिएको त्यो रेस्पोन्स डट बुक्स पठाइदिएको अहिले त हामीले स्टोरमा युज गरे होइन त्यो फेच गरेर त्यो पछि युटिलाइज हुन्छ अरे वाट डज दिस डु इट विल स्टोर इन हामीले जुन चाहिँ बुक स्टोर छ त्यसको बुक्स भन्ने अपडेट गर्छ बस सी इन हियर यो स्टोरमा के गरेछ र बुक स्टोर डट बुक्स भन्छ हैन सो द्याट गेट्स अपडेटेड हैन सो बेसिकली वी आर त्यो अपडेट भयो सर्च बुक्स अनि यो सर्च बुक भने के हो बेसिकली ए डोममा देखाउनु पर्यो नि त यो डोममा देखाएको छ नि सर्च बुकलाई डोममा देखाएको छ नि त हैन अलराइट now if you go back let me just refresh it hope it works and it's not working let's see why is it not working happens 2 minutes I will fix it dispatch response console response यो response of books update गरेको छ भने update handle on search हामीले फेच त गऱ्यौँ होइन फेच गरेर आयो response dot books so state let's see okay use what I want to do is okay what I want to do is I will write तपाईँ त HTML एलिमेन्टमा त्यो छ कि probably you use statement directly initialize गरेको part चाहिँ अपडेट नहुन सक्छ what I want to do is I'm going to keep it as empty initial also as empty and what I'm going to do is add another use effect so effect right मलाई स्टेट भेरिएबल अपडेट गर्न सेट बुक्स भन्नु पर्यो नि हैन so what I can do is set books right so set books को चाहिँ बुक स्टोर को चाहिँ बुक्स भने चाहिँ सेट गर्नुपर्छ सुरुमा हैन and I'm going to keep the dependency as is let's say book store dot books now let's see if it is working now if I see I have 4 books के गर्नुभयो सर लास्टमा so instead of this what I can do is सुरुमा when I'm initializing search books keep it empty and फेच गरेपछि so add another use effect
फेच गरिसकेछ भने कि एड अनदर युज इफेक्ट हैन उम्, एड इन दिस युज इफेक्ट व्हाट यु आर गोना डु इज यु आर गोना अपडेट द सर्च बुक हो विथ bookstore.books त्यो भनेको इनिशियल कन्डिसनमा दिस इज गोइङ टु बी एम्प्टी डजन्ट म्याटर एम्प्टी नै जान्छ एम्प्टी जान्छ सो त्यसको डिपेन्डेन्सीमा चाहिँ के राखेँ त मैले bookstore.books bookstore.books if there is any change in books again rerun this particular use effect अँ so if you see here Facebook ले के गर्छ what does Facebook does it fetches the books from the Fetches database from the API हो उम्, then updates the ले के गर्छ सेट बुक्सले के गर्छ बुक्सको प्रपर्टी बुक्सको अपडेट गर्छ नि त हैन बुक्समा गइसक्यो त अनि हँ? बुक्स भन्ने उसमा गइसक्यो त एरेमा होइन त्यही त सेट बुक्सले के गर्छ त्यहाँबाट फेच गऱ्यो त्यो बुक्स भन्ने एरेमा राखिदिन्छ हालिदियो त अनि then if you see the dependency here second वालाको use effect को dependency हेर त त्यो फेरि ट्रिगर भयो so when this is getting updated again retrigger हुन्छ के है त्यो भनेको त्यसले चाहिँ सर्च बुक्स अनि त्यसले चाहिँ यसलाई चाहिँ यो अपडेट गर्छ सर्च बुक भन्ने भेरी अपडेट गर्छ त्यति सो अनि त्यो अपडेट भएपछि ए अँ यो चाहिँ call the trigger update of the search book when bookstore.books is updated. सर हामीले त्यो युज त्यो उस्तै नि के अरे फेच गर्नुभएको थियो नि डाटाबेसबाट के त्यहाँबाट डाइरेक्ट डोममा हाल्न मिल्दैन है त्यही भएर स्टोर युज गर्नुभएको होइन त्यही भएर स्टोर भन्दा नि वी आर युजिङ यो स्टेट भेरिएबल अहिले चाहिँ स्टोर त्यहाँ डाइरेक्ट फेच why we are using store because we want a copy of that data so that every other components can have that particular data. जस्तै हाम्रो डाटाबेसबाट युज के अरे त्यो फेच गरेर डाटा आयो नि त्यो त्यो ब्राउजरमा आएको हुन्न है ब्राउजरको डोममा के त्यो चाहिँ डोममा देखाउनको लागि त्यो स्टोरहरू हाल्नुभएको होइन डोमा डेमोलाई चाहिँ हामीले के भेरिएबल युज गरेको थियो त सर्च बुक्स भन्ने भेरिएबल युज गरेको छ नि त्यसलाई चाहिँ अपडेट गरिसकेपछि चाहिँ यु निड टु देन ओन्ली आवर डेटा इज दिस डेट त्यसलाई चाहिँ केले अपडेट गर्यो त युज इफेक्ट है सो युजिङ दिस सेट सर्च बुक्स यु आर गेटिङ अपडेट डेटा सुरुमा एमटी देखायो फेरि उस देखायो नि त दुईचोटि रन भयो फर्स्ट इज गोना बी एम्प्टी सो बुक स्टोरको इनिशियल भ्यालु के हुन्छ एम्प्टी हुन्छ हैन अनि एमटी हुने बित्तिकै अनि भेटे सो अपडेट गर्छ हामी पिक्चर स्लाइसमा गराइसक्यो सो सर अनि त्यो अपडेट सुरुमा त एमटी हुन्छ होइन अन्त डोममा चाहिँ फेरि एकचोटि एमटी देखिन्छ होइन फेरि दुईचोटि अर्कोचोटि अपडेट भएपछि फेरि अपडेट भयो अनि दुईचोटि भयो होइन So if you see here, my breakpoint I have. So let's go for look at your page, home page, you know. Let's go for home page. So we have a bunch of stuff here. Bye bye. So we have a bunch of stuff here. So if you see here, what I'm gonna do is I'm gonna त्यसमा र उसमा राख्दिनु न के अरे युज इफेक्टमा like instead of this main.js na मैं strict mode ला strict mode दुईटा पाउँछ so strict mode मा हाल्दै now initial initial case so initial case ma what is my book ko value एमटी empty छ हैन book store को book को length is empty so it is an empty array right so now यसले चाहिँ के गर्छ त्यसपछि एमटी आयो एम्प्टी आएर चाहिँ यो सर्च बुक्सहरु सबै एम्प्टी छ नि तर हामीले देख्दैन नि त होइन वास्तवमा इट्स एम्प्टी हैन सो बट इन द सेकेन्ड रन इफ यु सी हियर फेरि त्यो has been filled भएको छ सरी फेरि एकचोटि डिबग गर्नु त हैन सो नाउ त्यो सेकेन्ड युज इफेक्टमा चाहिँ यु टु जस्ट अपडेट द सर्च बुक नाउ व्हेन फेसबुक has been called if you see here नाउ के छ त हेर्दा फेसबुक कल गरेपछि के छ त्यो ट्रिगर भयो So it triggers the update, it triggers API call and it updates the books too. यसको भ्यालु अपडेट गर्यो अनि अब बुक्समा के छ which is 0 1 चारवटा भ्यालु छ नि हैन सो वान साइड अपडेट फेरि के गर्छ त्यसले युज इफेक्ट रिट्रिगर गरिन्छ सो लेट मी जस्ट एड अ ट्रिगर हियर I'm just going to let me just refresh it again so if you see here भनेपछि ऊ त्यो युज इफेक्ट मात्रै गरेँ मैले सो इनिशियली फर्स्ट कलमा चाहिँ के हुन्छ त हेर एमटी हुन्छ एम्प्टी हुन्छ हैन सो इट्स गोना एक्चुअली ट्रिगर 3 टाइम्स भन्ने
एकचोटि भयो सो एकचोटि भयो सो अब सेकेन्ड टाइममा के भयो त बुक्स फिल भयो नि त होइन फेरि रिट्रिकल भयो होइन सो त्यसपछि के भयो त अनि इट्स गन अपडेट द सर्भर नाउ इट्स गन फिल अप जस्ट 3 टाइम्स रिरेन्डर भयो त्यो के भन्छ त्यसले 3 टाइम्स होइन 2 2 टाइम्स टाइम्स सो फर्स्ट भनेको बुक्स एम्प्टी भयो केसमा होइन देन बुक्स फिल भयो केसमा चाहिँ फेरि यसले चाहिँ के भयो त सर्ट सेट बुक के भन्छ वाट एभर डेटा वी गेट इन बुक्स इट्स बिङ फिल नाउ हेर त्यो एलिमेन्ट मात्रै भयो फर्स्ट पार्टमा रेन्डर भएको छैन नि त छैन सो नाउ इफ आई गो ब्याक इफ आई स्किप इट सी नाउ इट गेट्स रेड त्यो एलिमेन्ट मात्रै रेन्डर भयो एक्चुअली होम पेज देखाउनु सर टाइप गरौँ न होम पेज देखाइदिनु अनि हामी टाइप गरौँ सर अनि त्यो सुन्नु बुझायो नि त्यो के अरे त्यो सर्च बुक डट म्यापमा कसरी त्यो हाल्नुभयो फिल्टर गरेर ला त्यो होइन ला फिल्टरमा नि हामीले फाइनान्शियल एपमा नि गरेको थियो नि त त्यो उसमा के लिङ्क भित्र हाल्नुभएको थियो नि कस्टम कार्डभित्र के कस्टम कार्डभित्र त्यो गऱ्यो अनि बुक गर्नुभयो बुक रेजिस्टर एक्टिभ छ भने एन्ड भन्ने एउटा छ नि यो एउटा पार्ट यो चाहिँ एक्चुअली हालेको हुन्छ नहालेको बिकज फ्रम ब्याक एन्ड एपिआई वी आर जस्ट गेटिङ एक्टिभ यो चाहिँ फर एडमिनको पर्पजको लागि मात्रै चाहिएको यो चाहिँ सो होइन त्यसपछि के हो त्यो एन्ड अनि त्यो लिङ्क कि भन्ने हो त्यो के हो त्यो बुझेन यो लिङ्क भनेको हाम्रो लिङ्क कि बुक आइडी टु बुक लिङ्क कम्पोनेन्ट थाहा छैन सो इट्स सिमिलर टु ए एक्चुअली हामीले एसएममा के हुन्छ ए टाइप गरेको थियो नि सेम एज द्याट बट इन्स्टेड अफ द्याट वी आर गर्न युज द लिङ्क कम्पोनेन्ट चाहिँ इज द कम्पोनेन्ट द्याट यु रिसिभ फ्रम दि रियाक्ट अन्त दुईवटा कन्डिसन हाल्नुभयो कि तपाईँ यो चाहिँ रियाक्टको लिङ्क कम्पोनेन्ट छ बिकज वी आर युजिङ यो किन युज गर्छ त त्यो किन युज गरेको थियो किन लिङ्क कम्पोनेन्ट युज वी कुड युज ए ट्याग एङ्कर ट्याग त्यसले त दुइटा स्ट्याटस सेभ गरे नि त दुइटा कन्डिसन के यदि एक्टिभ छ भने ट्रु छ भने र त्यसको साथसाथै अर्को पनि त्यो म्याप त्यो चाहिँदैन भन्दैछ सो इन्स्टेड अफ दिस वाट यु क्यान ह्याभ इज ए एचआरइएफ ए यो पनि गर्नुहुन्छ इन्स्टेड अफ तर यो गर्दाखेरि र लिङ्क गर्दाखेरि के डिफ्रेन्स छ क्यान लिङ्क गर्दाखेरि रिफ्रेस के अरे ब्राउजर उस हुँदैन सो बेसिकली वेन यु आर युजिङ लिङ्क यु डु नट रिलोड द पेज भेरी क्विक रिलोड भयो नि होइन पुरै रिलोड भइरहेछ बट वेन यु आर युजिङ ए ट्याग इट रिलोड्स है रिलोड्स द पेज है बट वेन यु आर युजिङ लिङ्क कम्पोनेन्ट इट डज नट रिलोड सी हियर यहाँ मैले पेज त बनाएको छैन सो इट्स नट गना सी होइन बेसिकली हाम्रो वेन वी आर रिलोडिङ ए रियाक्ट एप्लिकेसन बेसिकली हामीले के गरेको छ सबै जुन चाहिँ जेएस फाइल सबै फेरि रिलोड गर्नुपर्छ नि होइन सो त्यो भनेको चाहिँ एफिसियन्ट भयो सो द्याट इज वाइ वी युज लिङ्क हामीले पब्लिक बुक्समा slice भयो and then in home page मोडल्समा बुक्समा बुक मोडल डट जेएस अपडेट बुक डिलिट बुक सर हामीले त्यो कहाँ लेखेको छौँ त्यो एक्टिभ इनएक्टिभ book slice let's see book slice and say books okay let's go to the redux store so you got store बेसिकली हामी के गर्छौँ भने यो सर्भर डट जेएस का सर्च डाटा भनेर डिस्प्ले गरेको छ भने चाहिँ डिस्प्ले बुक्स भनेर चाहिँ सर्च गऱ्यो भने यो डिस्प्ले बुक्सलाई म्याप गर्छ होइन सो हामी के गर्नु पऱ्यो त हामीले एपिआई कल गरेर डिस्प्ले बुकलाई अपडेट गर्नु हो
सो फेज कपी गरेर तिमीले सेभ बुक्स गर्यो सेभ बुक्स पोस्टको अपलोड गर्छ त्यसले चाहिँ सेभ कता गएछ होम पेज खै const where is it right try it ahead now उसले के कहाँ हेरेर गएको छ go to 16 के भन्नु use date bookstore dot books let's say this is books this will be price save that. Fill गर्नुपर्छ फेसबुक गऱ्यो सेभ गऱ्यो मैले चाहिँ के भन्ने सेभ गऱ्यो यो चाहिएन मलाई network see here call voice use effect Facebook use effect remember always keep an empty एक से मतलब कॉल ना तो रेट में चाहिए कॉल use effect ये वाला ठीक है तो ऐसे डिपेंडेंस है ठीक है dependence है now let's go to all here Facebook Facebook what you can do is use effect user let's see let's refresh it let's see API process. Now API process. Let's go to the Facebook. API process here. So import it. We'll sign up. Okay, setbooks is not defined. Setbooks money to make one for it. Now what are cannot to 90 so we have search books.net use store books use get let's give it a name
सेट बुक्स रे फेरि सेट सर्च बुक होला नि Try to get down, यो बुक चाहिँ कहाँबाट आयो यो इमेज चाहिँ थम्बनेलमा बुक्सको र बुक्सै हुन्छ तर तिम्रो रेस्पोन्सबाट चाहिँ के आएको छ बुक्स भनेर आउनुपर्नेमा रेस्पोन्समा चाहिँ so you can convert back end चाहिँ चेन्ज भयो so this is the books this is this plural that's why we use books so it's this back
सर यो हाम्रो बुक्सहरू सब उसबाट आएको त थम्बनेल के अरे अनि त्यसलाई त हामीले अपलोड गर्ने होइन र So, what does those are promising? सेकेन्ड मैले बुक चेन्ज गर्नु पर्छ कि यस्तो गरेँ कन्ट्रोल बी गरेँ सेभ गरेँ मलाई आएन त यहीँ छ कुन कुन यो एमटी हाल्यो wallpapercape.com ले नहीं आएन रिएक्ट बुक्स Copy image address.
ट्राई टु के गर भने लगइन गर गेट न्यू एक्सेस गर त्यसपछि बुक डाटा बनाउँछ आइएसपी छ नि अर्को नयाँ नयाँ हरेक क्रिएट गर्दाखेरि नयाँ नयाँ आइएसपी ब्याकएन्डमा एरर पठाएको अन्त पठाएँ नि त इमेज त सो मैले इमेज चाहिँ एउटा यहाँबाट अनस्प्ल्यासबाट कपी गरेँ होइन यहाँले आँडे पढाएँ अन्त बनाले साइज पनि अब त्यो सिएसएस मिलाउनु पर्यो सिएसएस पार्ट हो सिएसएस मिलाऊ त्यो कसरी मिलाउन सक्छ डिफरेन्स तर अनि हामीले यो बुक इमेजहरू छ नि जस्तै मलाई एउटा इमेज चाहियो होइन जस्तै REDUCX बुक इमेज भन्यो होइन कसरी भयो ओके मैले यो इमेजलाई यहाँ कसरी हाल्ने उसमा राइट क्लिक गर कपी इमेज एड्रेस त्यो भनेको युआरएल चाहिएको होइन जस्तो अपडेट अहिले चाहिँ ब्याकएन्डमा अपडेट मात्रै गरेर त्यो गरेर अपडेट गरेर sign up successful yes it's a URL promise pending promise resolved भयो promise rejected भयो हैन get that response
लोडिङ सक्सेस भएको छैन आयो सेक्युरिटी मैले डाइरेक्टली फेच गरेको भए चाहिँ त्यसले चाहिँ के गर्छ भने एरर रेज गरिदिने तिम्रो हेर रिटर्न तिम्रो सम काइन्ड अफ अब्जेक्ट दिइरहेको छ त्यसले चाहिँ के हो भने what you can do is either the processor त्यसै युज गरेर त्यसै return new यसको CSS काम गर्नु error त्यसपछि थाहा हुन्छ कि त्यो प्रमिसलाई एरर आएको छ यही हुन्छ नत्र यतिकै तिम्रो के हुन्छ त त्यसले त मलाई फाइल गर्छ त्यसले त मलाई स्टेटस error at with the processor errors so के भयो भने साइन अप सक्सेसफुल किन आउँछ भने हामीले जुन चाहिँ छ नि sign successfully में किन आउँछ भने चाहिँ छ नि why it is saying sign up successfully भने चाहिँ because when we are API processor call गर्दाखेरि के गर्दैछ it is just returning some status हैन returning an object it is not throwing in new value just throwing in object
यसले चाहिँ के भयो त प्रोसेसर रन भयो त तर त्यो केसमा चाहिँ नो एरर देयर इज नो एरर जस्ट अब्जेक्ट भित्र रिटर्न एरर आइसकेको छ एरर मात्रै आयो चाहिँ सो बेसिकली इफ यु तर यसले चाहिँ के गर्थ्यो एक्सेस कलमा के यदि के एरर आइदिएको भए चाहिँ यसले एक्सेसको लाइक एरर रेज गरिदिन्थ्यो क्या हामीले चाहिँ यहाँ एरर यहीँ क्याच छ यहीँ एरर रेज भइसक्यो नि त होइन अनि एररलाई क्याच गरेर युआर जस्ट थ्रोइङ अ सिम्पल अब्जेक्ट त्यही भएर यसले चाहिँ के भन्छ कि डजन्ट नो देयर इज एन एरर भयो क्या सो कि त यस्तो गर्नुपर्छ त यु क्यान डु दिस थ्रो column so let's go this return new error let's call it error erase already actually what we can do is we can directly say throw जस्तै थ्रो जावास्क्रिप्टमा चाहिँ थ्रो गर्नु चाहिँ जस्तै थ्रोइङ एरर भन्ने चाहिँ यहाँबाट एरर डाइरेक्ट एरर आयो भने चाहिँ थ्रो either I can do this or you can just return अब रिटर्न गर्ने बित्तिकै यहाँ यो केसमा त एरर आयो होइन अब सबै यो एरर केसहरू पनि चेक गर्यो त्यो मेसेजलाई हुन्छ तर म जस्ट गिभिङ कसले गर्नु केसमा चाहिँ राम किनभने रेज गर्ने बित्तिकै के हुन्छ र जुन चाहिँ यसले रिटर्न आएको छ नि एपिआई प्रोसेसको सम काइन्ड अफ रिटर्न इज देयर विच एन एरर चाहियो क्या मलाई अब तिमीले हेऱ्यो भने इनिसियल केसमा तिमीले यहाँ के रिटर्न गरेको छैन इट इज अ एरर नो सी रिटर्न अहिलेसम्म यस्तो रिटर्न थियो होइन यो भनेको इट इज रिटर्न जस्ट एन अब्जेक्ट द्याट इज नट एन एरर हामी बिन टु स्पेसिफिकल चाहिँ दिस इज एन एरर भन्नुपर्थ्यो त्यसरी तिम्रो केसमा चाहिँ एरर नआएको थियो अब यो चाहिँ तिमीले यदि फेच डाइरेक्टली फेच गरेको भए चाहिँ एरर डाइरेक्टली किनकि एररको जुन चाहिँ स्टेटसको हेरेर त्यो डाइरेक्टली एरर चल्थ्यो बट सिन्स यु आर युजिङ अ कस्टम फङ्सन instead of doing this what I suggest is so what I suggest is go here alright this will see promise for the सामान्य promise ना करो तो promise ना करो ला अब यहाँ तो pending आउट सुरू ना करो I do it here in the middle there.
त आइडी मिल्दैन त किन इमेज भेरिएन्ट अफ एसआरसी थम्बनेल कार्डको स्टार्ट भयो IMG card image top Okay. ini milan gini
सोध्नुहोस् सरलाई कार्डको विथ 100% हालेँ राइट 100% हालेँ किन मिलेन 18 RM 30 RM लोडिङ गर्दाखेरि स्ट्रेट हुन्छ so now what you can do is paradigm what you can do is like post data status data the message data So what you can do is insert this. You can do also let's say this रिफ्रेस हुन्छ किनकि यो कन्डिसन लोडिङमा चाहिँ यो ठ्याक्क रिफ्रेस भएको यसमा रिलोड गर्नु चाहिँ रिफ्रेस गर्नु सबै के भएको सोच्दै सर मैले बुक हालेँ होइन यो बुकलाई आने पाडे आयो कि यो मैले मिलाउनु खोजेँ सीएसएस मिलाउन मिलाएको त हुन्छ अरे अब मिलाउ कसरी मिलाउँछ ए यो हालेको गरेर भएन कभर हाल्नु भएन
यो अब तिमीहरू के गर भने आज गएर त्यही ट्राई गर म हेरेको 10 मिनट भइसक्यो खै गएर अन्त 1 घन्टा लगाउन के भयो ए आडी काडेको भनेको त्यो लामा आयो छोटा आयो ए त्यसले त उसिम यस्तो गरौँ न कार्ड त्यहाँ निकाल्नु त स्टाइलमा निकाल्नु त यो कार्ड इमेजमा हो कि यस्तो पर्सेन्टमा नदिनु क्या किनभने त्यो इमेज त आफ्नो छ नि त हेर्नुको सिधै उ दिनु प्र्याक्टिस द रिडक्सबाट है मेन चाहिँ रिडक्स चाहिँ अब त्यो त उयो थिएन बेसिकली तिमीहरूले के गर्नु पर्यो भने you need to make जाँदै sure होला के अपडेट you know त्यो what चाहिएन is अब हेर्नु त the flow of redux and you know what is the pattern action भनेको के हो सबैको बराबर भयो नि त त्यो त भएन त तर खुम्चेन भएन खुम्चेन अब इमेज पनि मैले त- त्यही अनुसारले हुनु पऱ्यो नि त नखुम्चिनु होइन मैले तपाईँको एडमिनबाट फोटो हाल्दाखेरि बुकेट गर्दाखेरि पिक्चरको चाहिँ यस्तो हुनुपर्छ है भनेर त्यहाँ रिक्वायरमेन्ट हुनु पऱ्यो अनि यसै त मिल्छ त नि यो खुम्चेन भन्नाले नखुम्चिकन नखुम्चिकन त गाह्रो पर्छ तपाईँ सानो बनाएन हुन्छ होला नखुम्चिकन ऊ हुन्छ होला त के अरे त्यसलाई हुन्छ नि कभर सबर हाल्थ्यो नि त्यो ब्याकग्राउन्ड हो नि त त्यो त तिमीले यत्रो किमेज छ नि कस्तो खुम्चे जस्तो आएन अलि प्रोफेसनल देखेन नि के चिक्क भयो कि सिएसएसमा ध्यान नदिने क्या अब मलाई खुम्चाउनु पऱ्यो अब के होइन घन्टो बित्या थाहा हुन्न तर यसलाई अनि अब ल यो हालेर होइन खुम्चेको आयो कि फेरि अब यसो होइन हेरिदिनु मात्र के हुनुपर्छ गरेको हो। अब यो गरेँ होइन अब फिक्स दियो भने त खुम्चेको दियो नि त अलि राम्रो प्रोफेसनल देखेन नि त कचक कुचुक भयो CSS खोइ CSS यहाँ चाहिँ यो ओभरफ्लो हिडन गरिदिनु कि ओभरफ्लो हिडनले काम गर्छ हाइट मलाई विथ दिएँ हाइट दिएँ होइन यसको फिक्स कार्डको स्टल यत्रो भन्छ इमेजको त्यो 100% हाइट र उ चाहिँ अटो दिएर ओभरफ्लो हिडन दिने कन्टेन्टको चाहिँ इमेजको खास के गर्दा ठिक हुन्छ सर फिक्स साइजमा ठिक हुन्छ र त्यही हेर्न लाग्यो अब्जेक्ट फिट अघि थियो कि मैले त्यहाँ हेरेको थिएँ कमान्डेड गर्नु अब्जेक्ट फिट कन्टेन्ट भन्ने थियो खट्यो खट्यो होइन सो तिम्रो यो यस्तो हुन्छ क्या यसलाई चाहिँ वाट वाज आई सजेस्ट इज कन्टेन्ट हाल्नु से इट इज 200 तपाईँको योसँग म्याच हुनु पऱ्यो नि त कार्डको विथसँग के हो इमेजसँग मिल्यो भने कार्डको विथ तपाईँको स्टाइल भनेको कार्डको स्टाइल भनेको जस्तै 18 आरएम हुन्छ 18 आरएम भन्दा माथि गर्नु हुन्छ नि यो रे विथ के यसको विथ भनेको कार्डको विथ भयो नि ब्लकको कि ठ्याक्कै योसँग त म्याच भयो होइन कार्डको कि इमेज चाहिँ हामी त्यस्तो हाल्नुपर्ने अब यसो हुन्छ इमेज भनेको तिम्रो अभियसली डिफ्रेन्ट साइजेस हुन्छ होइन कि त तिमीले हाइटमा कम्प्रोमाइज गर्नुपर्छ कि त विथमा कम्प्रोमाइज गर्नुपर्छ अनि प्रायः त्यो हामीले हाल्दाखेरि चाहिँ बुक हामीले आफैले अटो गर्दै हाल्ने हो र कि त यसमा अटो गर्नु पऱ्यो कन्टेन्ट गर्नु पऱ्यो चाहिँ कन्टेन्ट गर्नु पऱ्यो कि त अनि सर एडमिन प्यानलबाट हाल कन्टेन्ट गर्दाखेरि त तपाईँको अलि त्यो योसँग मिलेन क्या त्यो सबै कुरा त मिल्दैन नि त अब कि त तिमीले कसरी मिलाउँछ अनि त्यो जस्तै अब हामीले त अब यहाँ त अब जस्तै तपाईँको त 200वटा प्रडक्ट हुन्छ नि त नि त्यही त तिमीले अब कि त सबै प्रडक्ट सुड बी भर्टिकल कि त हरिजन्टल कि त तिमीले युनिट टु कम्प्रोमाइज अब यो हेर कि त कभर राखेर भर्टिकलकोलाई सबैलाई क्रप गर्ने होइन हरिजन्टल चाहिँ ठिक देख्छ भर्टिकल चाहिँ ठिक देख्छ कि त अर तिमीले चाहिँ अघि गरेछ लाइक विदाउट दिस अब कुनै लाम्चो आउँछ कुनै वाइट आउँछ त्यो तपाईँको अनि जस्तो हामीले यसको हाइट त यति दिएपछि यसको त यति नै आउनुपर्ने यसो किन ओभरफ्लो उस भयो त अब यो तपाईँको हेर्नु यो मिले होइन यसको कार्डको स्टाइलको भित्र हाइट दिएको छैन नि कार्डको स्टाइल पो आयो दियो त कार्डमा यो दियो इमेज अलिक ठुलो भएर फ्रेस दिस क्यामेरा के हो कुन चाहिँ क्यामेरा यो होइन यो के आयो ए So what you can do is you can go here, card, height. यसमा त ठ्याक्कै मिल्यो Card,
यो ओभरफ्लो हिडन गऱ्यो भने के हुन्छ सबै यसको आदि त कार्डभन्दा बाहिर गएको छ इमेजले गर्दाखेरि बाहिर गएको क्या त्यो म चाहिँ अब इमेज पनि आफैले जस्तै 200 इमेज छ भने 200 इमेजको फिक्स साइज विथ आफैले बनाउनु पऱ्यो कि त त्यो गर्नु पऱ्यो कि त तिमीले यसरी कन्टेन्ट गराउनु पऱ्यो सो कभर गर्नु पर्ने भनेको चाहिँ तिम्रो पर्टिकुलर हाइट हुन्छ अब त्यति त्योभन्दा बाहिर गयो भने चाहिँ कि त क्रप गरिदिनु पऱ्यो यसरी गरिदिनु पऱ्यो सो यु क्यान डु दिस नर्मल तिमीले त्यही त कि त राम्रो यसै यो गरेपछि अब तपाईँको के अरे भनेपछि हाइट दिनु परेन नि त आइएम लेट है प्र्याक्टिस गरौँ न कसरी गर्नु भोलि हेरिदिनुहोस् न देयर इज अ डिफ्रेन्ट सानो भयो